नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगले चालेका केही कदममाथि नै प्रश्न उठेको अवस्था छ विशेष गरी सामाजिक सञ्जालमा केही समय यता चलेको एउटा अभियान नो नट अगेन अभियान यसका प्रति निर्वाचन आयोगले जसरी चेतावनीयुक्त विज्ञप्ति निकाल्यो त्यो विज्ञप्ति संवैधानिक र कानुनी दृष्टिबाट ठिक थिएन भन्नेहरू एकातिर छन् अनि निर्वाचन आयोगले जे गर्यो त्यो ठिक गर्यो भन्नेहरू एकातिर छन् वास्तवमा संवैधानिक र कानुनी दृष्टिबाट यो विज्ञप्ति ठिक हो या होइन निर्वाचन आयोगको यो कदम ठिक हो या होइन हामी यसमा केन्द्रित रहेर वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग आज कुराकानी गर्दैछौँ र सँगसँगै निर्वाचन आयोगको अर्को कदम ललितपुर निर्वाचन क्षेत्र नम्बर तिनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिएकी डाक्टर तोसिमा कार्कीको उम्मेदवारी खारिजी जो निर्वाचन आयोगले गरेको छ यो विषय के हो निर्वाचन आयोगले डाक्टर तोसीमा कार्की मेडिकल काउन्सिलको सदस्य रहेको र त्यो पद भनेको लाभको पद रहेका कारणले उनको उम्मेदवारी खारेज गरिएको भनेर निर्वाचन आयोगले भनेको छ वास्तवमा त्यो लाभको पद हो या होइन यो एउटा विषय अनि सँगसँगै डाक्टर तोसीमा कार्कीले उम्मेदवारी दिनुभन्दा केही समय अघि नै केही हप्ता अघि नै निर्वाचन आयोगमा आफूले जुन लिइरहेको पद छ त्यो पद लाभको पद हो या होइन निर्कुल गरिदिनु भनेर एउटा निवेदन दिएको अवस्था रहेछ तर निर्वाचन आयोगले त्यो निवेदनका प्रति मौनता साधेर यति लामो समयपछि चाहिँ तोसीमा कार्कीको उम्मेदवारी खारेज जो गर्यो यो के हो संवैधानिक र कानुनी दृष्टिबाट यसलाई कसरी हेर्न सकिन्छ हामी हाम्रा आजका अतिथि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग थप कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद आराम हुनुहुन्छ आजकै यहाँसँग राजनैतिक विषय र त्यसमा संवैधानिक र कानुनी नजरबाट हेरेर विश्लेषणका लागि यहाँलाई आग्रह गर्दछौँ जस्तो सुरुमा चाहिँ यहाँसँग मेरो जिज्ञासा निर्वाचन आयोगले एउटा अभियान नो नट अगेन भनेर केही समय यता चलिरहेको अभियान थियो यो निर्वाचन केन्द्रित एउटा अभियान त्यसमा प्रतिबन्ध लगाउने गरी जुन निर्देशन निर्वाचन आयोगले जारी गर्यो नि त्यो संवैधानिक र कानुनी दृष्टिबाट सही हो या होइन मैले त्यहाँबाट कुराकानी सुरु गरेँ धन्यवाद पहिलो कुरा त हामी कानुनी संवैधानिक र राजनीतिक भनेर भन्छौँ संविधान आफै राज्य सञ्चालनको विधान हो त्यो राज्य सञ्चालनको विधान त्यो दस्तावेज त्यो राजनीतिक हो कि कानुनी हो किनभने संविधान बिना त राज्य चल्दैन त्यसैले संविधान आफै पोलिटिकल डकुमेन्ट हो <laughs> अब अहिले निर्वाचन आयोग लगायतका जे जे होलान् यी सम्पूर्णको संरचना हक अधिकार दायित्व कर्तव्य र जिम्मेवारी त संविधानमा सुरक्षित छ र यो संविधानको प्रतिकूल हुने गरी गरिएका कुनै पनि काम कार्यवाहीहरू स्वत बदर हुन्छन् बदर गरिरहनु पर्दैन स्वत बदर हुन्छन् अहिले मङ्सिर चारको निर्वाचन मा नो नट अगेनको प्रश्नलाई लिएर जे अहिले हामी बहस छलफल गर्दैछौँ अस्ति वैशाख तिस गते स्थानीय निकायको निर्वाचन हुँदा नो नट अगेन भयो कि भएन त्यतिखेर निर्वाचन आयो कहाँ थियो एक र अर्को कुरा तपाईँले नो नट अगेन अथवा पुरानै मान्छेहरूलाई नदोर्याउनुहोस् भनेर कसैले भन्यो भने त्यो संविधानको कुन धारा कुन व्यवस्था र संविधानको कुन धारा र व्यवस्था भन्दा पनि नेपाली जनताको राजकीय सत्ता र नेपाली जनताको सम्प्रभु सत्ता संविधानले निश्चित गरेको छ अब सम्प्रभु सम्पन्न नेपाली जनता समक्ष म मत माग्न गइराखेका छु तपाईँ जानुभएको छ अथवा हामी हजारौँ गएका छौँ त नेपाली जनताले जनताको कुनै एउटा तब्काले कसैले कुनै व्यक्तिले भन्यो अथवा कसैले भन्यो नो नट अगेन भन्यो भने उसले मैलाई मत हाल्नुपर्छ भन्ने अर्थमा यसलाई लिने कुरा भयो mm -hmm. होइन हिजो भइराखेका मान्छे दोहोरिनु हुँदैन भन्ने नै तपाईँको आपत्ति हो भने निर्वाचन किन गर्नु पऱ्यो निर्वाचनको अर्थ के निर्वाचन हो होइन त्यही नै दोहोरिनुपर्छ त्यही आइरहनु पर्छ चा, त्यही चाहिरहनुपर्छ भन्यो चा भने निर्वाचन गर्नु निर्वाचनको औचित्य बाँकी रह्यो यस्तो पनि निर्वाचन आयोग हुन्छ निर्वाचन अनि यो यो निर्वाचन आयोगलाई चाहिँ तपाईँले जे जस्ता आदेश परमादेश फरमाइराख्नु भएको छ त्यो निर्वाचन आयोग चाहिँ के निरङ्कुश बादशाह हो त्यो त्यसले जे गरे पनि हुन्छ संविधानको धारा सत्रको उपधारा दुई प्रत्येक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ अहिले निर्वाचनमा गएको गठबन्धनवाला जुन उत्तर दक्षिण पूर्व पश्चिम फर्केका पार्टीहरू गइराखेका छन् नेपाली जनताले त्यो गठबन्धनको बारेमा कुरा गर्दा कुन विचारलाई मत हाल्ने मेरो विचार एकछिनलाई मान्नुहोस् म मा साम्यवादमा विश्वास राख्छु तर मसँग होइन म त प्रजातन्त्रवादी हुँ मानवाधिकारवादी हुँ मलाई भोट दे भन्न आउनुभयो तपाईँ होइन म त मेरो विचारले म तपाईँलाई मैले भोट दिन मिल्दैन तर मेरो विचार अन्तर्गतको त्यहाँ उम्मेदवार तपाईँले उठ्नै दिनु भएको छैन त्यो नेपाली जनताको अभिव्यक्ति भयो अभिमत भयो जुन अघि हामी जे विषयमा केन्द्रित थियौँ जस्तो नो नट अगेन भनेर यो जुन क्याम्पेन चलिरहेको छ यो क्याम्पेनले चाहिँ के उम्मेद्वार विशेषप्रति घृणा फैलाउने होइन त्यो दोष द्वेष फैलाउने काम गर्छ यो भएर यो चाहिँ यदि यसरी अगाडि बढ्ने हो भनेदेखि चाहिँ यो विद्युतीय कारोबार यान अन्तर्गत चाहिँ निर्वाचन आयोग अगाडि बढ्न त्यो बाध्य हुनेछ भनेर निर्वाचन आयोगले भनेको अवस्था भनेको अवस्था छ अब तपाईँले निश्चित उम्मेद्वार विरुद्ध अब तपाईँ पनि काठमाडौँको क्षेत्र नम्बर दुईको उम्मेद्वार हुनुभयो म पनि दुईको उम्मेद्वारमा आएँ नो no, नट अगेन भनेर अर्को कसैले भन्यो अब त्यो नो नट अगेन भनेको त्यो विष्णु भट्टराईको चाहिँ विरुद्धमा हो त्यो रोहित भण्डारीको चाहिँ पक्षमा हो भनेर भन्नुको अर्थ तपाईँले के विष्णु भट्टराईलाई नै निर्वाचित गर्नु भने होइन भने यस्तो पनि कुरै कुरा हुन्छ र फेरि तपाईँको विद्युतीय कारोबार आयन तयन आदि इत्यादिको कुरा छोड्नुहोस् पहिले निर्वाचन आयोगलाई नेपाली जनताको राजकीय सत्ता र रा सम्प्रभु सत्ता प्रयोग गरेर मतदान गर्नको लागि कसैलाई निषेध गर्ने आदेश जारी गर्ने अधिकार निर्वाचन आयोगलाई चाहिँ छ छा कि छैन र तपाईँले कुनै उम्मेदवारलाई लक्षित गरेर भन्नुभएको छ भन्नुभयो तपाईँले भने निर्वाचन आयोगले भन्नु पऱ्यो नि त फल्ना मान्छे चाहिँ हाम्रो पक्षको त्यसैले त्यसलाई चाहिँ नो नटगेन नभन् अनि त्यहाँबाट उसलाई चाहिँ भन् भनेर यसै कारणले गर्दाखेरि यो जस्तो अराजकता यो जस्तो निरङ्कुशता संसारमा कहीँ निर्वाचन आयोग हुँदैन सामाजिक सञ्जालमा नो नट अगेन भनेर केही पूर्व प्रधानमन्त्रीहरूको त तस्विर त्यसमा क्रस गरेर जुन बाहिर ल्याइएको छ नि यसले चाहिँ त्यो सामाजिक द्वेष घृणा फैलाउने काम गर्छ भन्ने निर्वाचन आयोगको जो बुझाइ हो नि यो बुझाइ एकछिनको गलत होइन निर्वाचन निर्वाचन आयो निर्वाचन आयोगले के बुझ्छ मैले निर्वाचन आयोगलाई भनिरहेको छैन मैले नेपाली जनतालाई भने यो यो मान्छेहरूको तस्विर राखेँ र नो नट अगेन भने उहाँहरूलाई दोहोऱ्याएर मत नदिनुहोस् यति नै भने हो जस्तो शेरबहादुर देवाजी उठेको ठाउँमा उहाँको प्रतिस्पर्धामा अर्को मान्छे त उठ्या छ भन्नुको अर्थ शेरबहादुरलाई भोट दिन्न भन्न पाउँदैनस् र उसलाई भो शेरबहादुरलाई दिन्न भन्न पाउँदैनस् भन्नुको अर्थ उसलाई दिन्छु भन्न पाउँदैनस् भने हो नि किनभने एकजनाले दुइटा त भोट दिन पाइँदैन यसै कारणले गर्दाखेरि यी जो जो छन् अब यी मान्छेहरू नदोऱ्युन् भनेर जुन एउटा सामाजिक सञ्जालमा आयो होला नेपाली जनताले मन लाग्यो भने दसचोटि दोहोऱ्याएर हाल्छन् तिमीलाई के भन्छ निर्वाचन आयोगले जुन यो अभियानबाट चाहिँ घृणा द्वेष उम्मेद्वार विशेषका प्रति फैलाउने काम <उन्छा। coughs> यो चाहिँ विद्युतीय कारोबार ऐन आकर्षित हुने विषय होइन जो भन्यो नि यो चाहिँ निर्वाचन आयोगले विद्युतीय कारोबार ऐनकै गलत व्याख्या गरेर जनतालाई तर्साउने काम गरेको हो भन्ने तपाईँको भनाइ हो किन जनतालाई तर्साउने काम मात्रै होइन निर्वाचन आयोग जस्तो संवैधानिक आयोग जसले धेरैचोटि भनिसकेँ मैले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता कहाँबाट निश्रित हुन्छ निर्वाचनद्वारा निश्रित हुन्छ <laughs> निर्वाचनमा नेपाली जनतालाई जनताले कोही कसैलाई म दोहोऱ्याएर मत दिन्छु अथवा दोहोऱ्याएर मत दिन्न भन्यो भने अनि त्यसले गर्दा अमुक उम्मेद्वारको विरुद्धमा यो काम कार्यवाही भयो भन्ने हो भने अमुक उम्मेद्वारको पक्षमा भयो भन्नु पऱ्यो नि त कसको चाहिँ पक्षमा भयो र फेरि नो नट अगेन भनेर अहिले जे जति पूर्व प्रधानमन्त्रीजीहरूको कुरा भयो होला उहाँहरूलाई तपाईँले जे भने पनि नभने पनि नेपाली जनताले शेरबार देवालजीले एकदम राम्रो काम गर्नुभएको छ अथवा केपी शर्मा ओलीजीले एकदम राम्रो काम गर्नुभएको छ भनेर भन्ने भयो भने त मैले जतिसुकै नो नट अगेन गरेँ पनि ती भोट हालिहाल्छ नि एक र यो कुरा हिजो भर्खरै नेपाली काङ्ग्रेसको घोषणापत्र सार्वजनिक भयो अब कुरा गर्दै गर्दा लामो हुन्छ यो यो विषयलाई यतिलाई चाहिँ सम्बोधन गर्ने प्रयोजनको लागि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँले साम्यवादको सर्वसत्तावाद लाग्ने प्रयास गर्नुभयो केपी शर्मा ओलीले देशमा साम्यवाद ल्याउनलाई काम कार्यवाही गर्नुभयो त्यस भनेर त्यो नेकपा एमालेका नेता केपी शर्मा ओलीको बारेमा आलो त्यो आलोचना र त्यो टिप्पणी गर्नुभएको छ नेपाली काङ्ग्रेसको घोषणापत्रमा आज भर्खर प्रकाशित भएको छ हिजो उहाँहरूले सार्वजनिक अब यहाँ त्यसो गर्दाखेरि नेकपा एमालेको एउटा अध्यक्ष अथवा देशको भूतपूर्व प्रधानमन्त्रीको मान मर्यादा प्रतिष्ठा के हो विद्युतीय कारोबार ऐन कताको त्यो त्यसो भए त्यो पनि नि फेरि अझै अर्को कुरा यो यो निर्लजहरूकोमा कति बोल्ने भन्ने लाग्छ मलाई तपाईँले जसरी केपी शर्मा ओलीलाई नामै किटेर तपाईँको घोषणा पत्रमा लेख्नुभयो र तपाईँको पाँच दलीय गठबन्धनमा जुन पुष्पकमल दालजी र माधव नेपालजी हुनुहुन्छ नेकपाको सरकार हुँदा त माधव नेपालजी र पुष्पकमल दाहालजी त्यहीँ हुनुहुन्थ्यो नि त्यो सर्वसत्तावाद लाद्ने काम पुष्पकमल दालजीले गरे अघि अब त्यो चाहिँ नो नट अगेनमा पर्छै पर्दैन अनि त्यसो भनेर नेपाली काङ्ग्रेसले घोषणा पत्र निकाल्ने अनि अर्कालाई अपमान गर्ने कुरामा शेरबहादुर देवाजी नोन अगेनमा अर्काको मानहानी गर्ने कुरा पर्नुहुन्छ है, है। पर्नुहुन्न के भनेको यो अरू दलका पनि घोषणा पत्र आउँदैछन् होइन त्यसमा पनि एकले अर्कालाई त्यसै गरी आरोप लगाउला अब फेरि त्यसमा पनि विद्युतीय कारोबार यहाँ आकर्षित हुने भनेर यसरी भनियो भनेदेखि के होला भन्ने यहाँको तर्क अनि अब फेरि अझै नेपाली काङ्ग्रेसले उम्मेदवार उठाएको एकानब्बेजना पुष्पकमल दालजीको पार्टीको उम्मेद्वार एकचालिसजना जे होस् दुई सय पचहत्तरको पार्लियामेन्टमा पुष्पकमल दालजी त वेटिङ प्राइम मिनिस्टर एकचालिसजना सदस्य उठाउनु भएको छ एकचालिसको एकचालिसै उहाँले जित्नुभयो भनेदेखि ऊ प्रधानमन्त्री हुनसक्छ संसदमा बहुमत पुग्यो कुन नाटकीय कुरा गरिराख्नु भएको छ तपाईँ र यो गठबन्धनलाई आदि इत्यादि हामी जे जे भन्ने आदि जे भनिराखेका छौँ र यसको निरन्तरता जे कुरा भनिराखेका छौँ र तपाईँले नेपाली जनताको अभिमतलाई प्रतिनिधित्व गर्ने काम गरिराख्नु भएको छैन एक र अर्को कुरा तपाईँले घोषणापत्र निकाल्दाखेरि अहिले मैले जितेँ भने बाटो बनाउँछु पुल बनाउँछु कुलो बनाउँछु भनेर जे भन्नुभएको छ तपाईँलाई अहिले त्यो बाटो कुल कुलो बनाउनलाई कसले रोक्या छ अनि त्यसैले अहिले नो नट अगेन भने जस्तो तिनीले अहिले घोषणापत्रमा जे जे कुरा लेख्या थियौ हिजो पनि लेखाएको छौ नो नट अगेन यार बेकार काम छैन यो भने अर्को कुरो जस्तो यो घोषणापत्र होइन मतदाताहरूलाई जो व्यक्त गर्ने बाचाहरूका विषयमा कुरा गरिरहँदा नि जस्तो केही उम्मेदवारहरू जसले फ्री भिसा फी, फी टिकटको त्यो व्यवस्था गरिदिन्छौँ हामी बाहिर जानका लागि भनेर यो खालको कुराहरू गरे त्यो आश्वासन बाँड्नु अनुपयुक्त हो त्यो भएर खबरदार भनेर निर्वाचन आयोगले भनेको भन्ने कुरा आयो होइन तर केहीले के, के पनि भने भनेदेखि जनतालाई त्यो आश्वासन त घोषणापत्रहरूका माध्यमबाट यसो गरिदिन्छु त्यसो गरिदिन्छु यो हुन्छ त्यो हुन्छ भनेर सबैले भनेकै छन् नि त्यो कहाँको त्यो आचार संहिता त्यसबाट उल्लङ्घन हुन्छ भन्ने तर्क पनि के फेरि फेरि पनि मेरो चाहिँ आक्रोश तपाईँलाई मैले मत दिएँ अथवा तपाईँ मलाई मत माग्नुभयो दिएँ आदि इत्यादि जे जे होस् तपाईँ चुनाव जितेपछि फ्री टिकट फ्री भिसा दिनुहुन्छ भने भन्नुको अर्थ तपाईँ राष्ट्रघात गर्दै हुनुहुन्छ नेपाललाई शान्ति समृद्धि सुख शान्ति दिन्छु नेपाली जनतालाई काम दाम माम रोजगार देशभित्र दिन्छु भन्दै कि तपाईँले नेपाली जनतालाई विदेश खेच्छु भन्ने यो जस्तो राष्ट्रघाती अभियान अभिव्यक्ति कुनै हुन्छ मलाई एउटा युवाले भोट दियो त्यो त्यो भर्खर डक्टर लोयर लयर आदि इत्यादि गरेको अट्ठाइस तिस बत्तिसको युवाले भोलि त्यसलाई म फ्री टिकट र फ्री भिसा दिएर देशबाट बाहिर खेच दिन्छु पढाइ लेखाइ जति बाहिर हुन्छन् अनि म यहाँ के गर्छु मैले नेपाली जनताको सुख शान्ति र समृद्धि गर्छु भन्ने त्यति प्रतिबद्धता खोइ तपाईँको तपाईँ नेपाली जनतालाई विदेशमा बेच्नुहुन्छ मैले चाहिँ कसैलाई अहिले वैदेशिक रोजगारको व्यवस्था छ वैदेशिक रोजगारमा जाने मान्छेलाई यो गर्यो त्यो गरेन यो पुग्यो यो पुगेन भन्यो भने मलाई चाहिँ मानव बेचबिखनमा मुद्दा लाग्छ तपाईँ चाहिँ फ्री टिकट र फ्री पेसा दिएर संसारभरि युवाहरू पठाउनुहुन्छ तपाईँलाई चाहिँ केही लाग्दैन अब निर्वाचन आयोग यस्तो निर्वाचन आयोग हुन्छ निर्वाचन आयोगको अर्को एउटा कदमको विषयमा केन्द्रित रहेर कुरा गरौँ जस्तो मैले कार्यक्रमको सुरुमा पनि भनेको थिएँ ललितपुर क्षेत्र नम्बर तिनबाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिएकी प्रतिनिधि सभातर्फ डाक्टर तोसिमा कार्कीको उम्मेदवारी खारेज गरिदियो निर्वाचन आयोगले उसले खारेज गर्नुको कारणको विषयमा के भनिएको छ भनेदेखि डाक्टर तोसिमा कार्की मेडिकल काउन्सिलको कार्यकारी सदस्य डाक्टर तोसिमा कार्कीले त्यहाँबाट मासिक तलब नलिए पनि बैठक भत्ता भ्रमण भत्ता लिएको र त्यो चाहिँ लाभको पदका रूपमा त्यो पदलाई जो कार्यकारी सदस्य पदलाई चाहिँ लिन सकिने भएकाले उनको उम्मेदवारी खारेज गरिएको भन्ने कुरा बाहिर आशा वास्तवमा लाभको पद भनेको चाहिँ के हो र त्यो लाभको पदमा रहेका यी र यस्ता व्यक्ति खारेज हुन सक्ने हो या होइन यो <coughs> लाभको पद हो भनेदेखि लाभको पद भने चाहिँ के हो चा, चा। अब के भन्छ कानुनले के भन्छ अब के भनेदेखि अहिले जस्तो नेपाल बार एसोसिएसन त्यो कानुनद्वारा दर्ता भएको संस्था हो त्यसै गरेर नेपाल मेडिकल काउन्सिल होला नेपाल कलाकार सङ्घ होला चलचित्र सङ्घ होला ती सङ्घ संस्थाले राज्य कोषबाट केही अनुदान त लिन्छन् अथवा देऊ हामी यो काम गर्छौँ को के गर्छौँ भनेपछि त्यो निजामती सेवा ऐन अन्तर्गतको सरकारी पद त होइन त्यो त्यो त गैर सरकारी हो र अहिले अब यो यिनीहरूको संविधान भन्ने गर्छु म सधैँ यो संविधानको धारा सतासीको व्यवस्था के रहेछ भने देहायको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ क नेपालको नागरिक अब यो पनि फेरि कुरा गऱ्यो भने धेरै हुन्छ अब नेपालको नागरिक जन्मसिद्ध नागरिक अङ्गीकृत नागरिक मानार्थ नागरिक अनेक छन् <laughs> अनि प्रतिनिधि सभाका लागि पच्चिस वर्ष र राष्ट्रिय सभाका लागि पैँतिस वर्ष उमेर पुरा भएको भन्दै ममा कुनै लाभको पदमा बहाल नरहेको भनेर यो सतासीको स्पष्टीकरणले के भन्यो भने यस खण्डको प्रयोजनको लागि लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक अब यो राजनीतिक निर्वाचन वा मनोनयनद्वारा पूर्ति भएको होइन जस्तो जस्तो मन्त्री र प्रधानमन्त्रीहरूले भत्ता लिइरहेछन् भने त्यो लाभको हो कि होइन त्यसलाई लाभको पद भन्न मिलेन भन्नाले भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक यो मन्त्री प्रधानमन्त्री भनेर त निर्वाचन मनोनयनबाटै आउने हो सरकारी कोषबाट पारिश्रमिक सरकारी कोषबाट पारिश्रमिक भनेको त नियमित पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झिनुपर्छ के आर्थिक सुविधा प्राप्त गर्यो जस्तो त्यहाँ बैठक भत्ता भ्रमण भत्ता उहाँले दिएको त्यो चाहिँ लाभको त्यस कारणले त्यो भनेर यसरी व्याख्या बाहिर गरि पारिश्रमिक वा आर्थिक सुविधा तपाईँले त्यहाँबाट पारिश्रमिक लिनुभयो अथवा आर्थिक सुविधा लिनुभयो तपाईँले के आर्थिक सुविधा लिनुभयो भने यिनीहरूले भने बैठक भत्ता आदि इत्यादि खोले के भने त्यो सरकारी कोषको रकम हो त्यो सरकारी कोषको एकछिनलाई मान्नुहोस् न हामीले पनि अब अहिले नेपाल मेडिकल काउन्सिल भने जस्तो अर्को कुनै स्वास्थ्य सेवासँग सम्बन्धित हामीले डाक्टरहरूले अर्को एउटा संस्था गठन, गठन गरे र गठन गरे उनीहरूले आफ्नो चलाए अथवा त्यो दर्ता गरे र त्यसलाई पनि अब हामीले सहयोग माग्यौँ नेपाल सरकारसँग यो संस्था संस्था चलाउन अथवा यो प्रोजेक्टको लागि हामी चाहिँ अहिले यो डेङ्गु सेङ्गुको महामारी छ यो काम कार्यवाही गर्छौँ भने सरकारले पचास लाख रुपियाँ दियो अनि अब त्यो पचास लाख रुपियाँ दिएर दिएको अब गाउँमा पुर्याउनु त जानु पऱ्यो मो अनि म एउटा मोटर लिएर चाहिँ त्यो त्यो गाडी भाडामा लिएर त्यो पैसा तिरेर गाउँमा गएर तपाईँलाई सेवा दिएँ भनेपछि त्यो मोटर चढेको पेट्रोल सेट्रोल त अब त्यो सरकारी पद हो लाभको पद हो त्यो सुविधा हो त्यो भनेपछि यसलाई लाभको पद भन्न <coughs> मिलेन होइन किन किनभने किनभने किन, किन किन यो मेडिकल काउन्सिल अन्तर्गतको कुरा एउटा गैर सरकारी संस्थाले गरेको काम कार्यवाहीमा यो कुरा भन्न मिल्छ भन्ने मलाई लाग्दैन एक र अर्को कुरा यो यदि सरकारी लाभको पद हो भनेदेखि त्यसको यो निर्णय गतिविधि गर्ने अहिले हो अहिलेको यो परिस्थिति हो र ठ्याक्कै अहिले जुन यो तोसीमा कार्कीवाला कुरालाई हामीले हेर्दाखेरि नो नट अगेन भनेर हामीले भनिराखेका छौँ यो तोसीमा कार्कीजी कोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्यहाँ ओन्सरी ए पम्फा भूषालसँग गर्दै हुनुहुन्छ अम्बेदकर अनि अनि त्यसले गर्दाखेरि नो नट अगेन भनेको कुरामा तोसीमा कार्की जित्ने भयो भने त फेरि यहाँ नो नो नट अगेन त कार्यान्वयन हुने भयो नि त त्यस कारणले गर्दाखेरि यो निर्वाचन आयोगले निश्चित रूपमा निश्चित व्यक्ति व्यक्तित्वहरूलाई हेरेर यो जुन नो नट अगेन भनेको छ त्यो नो नट अगेनसँग यो कुरा जोडिएको छ अब जस्तो कार्कीको पार्टी त्यस पक्षधर व्यक्ति नेताहरूको कुरा के पनि आइरहेछ भनेदेखि जस्तो जुन उम्मेदवारी दिएपछि दाबी विरोध जो गर्नुपर्ने हो त्यो समय कटिसकेपछि प परेको त्यो उजुरी रहेछ त्यसका विषयमा चाहिँ यति छिटो आयोगले निर्णय गर्ने ताकि डाक्टर तोसिमा कार्कीले यो लाभको पद हो या होइन नेर्क्युल गरिदिनु भनेर उम्मेदवारी दिनुभन्दा केही साता अगाडि नै निर्वाचन आयोगमा त्यो निवेदन दिएको रहेछ तर त्यो निवेदनबारे चाहिँ कुनै निर्णय गर्नु नपर्ने भनेर उहाँहरूले यो खालको तर्क पनि हो त्यसै कारणले गर्दाखेरि हामी भन्ने गर्छौँ इट इज द स्टेट इन्ट्रेस्ट टु इन्स द लिटिगेसन भन्छ जस्तो हामीले भर्खरै पनि हेऱ्यौँ अब आम सञ्चारको मान्छे तपाईँहरूलाई त थाहा था नहुने कुरै भएन बलात्कारको मुद्दामा हदम्याद लाग्ने प्रावधानलाई हटाउनुहोस् भन्यो किनभने आज बलात्कार भएको रहेछ त्यसको दुई वर्ष तिन वर्ष पाँच वर्षमा उजुर गरेन पैँतिस दिनमा उजुर गरेन भने त मुद्दा लाग्दैन त्यसैले गर्दा हदम्याद घटाऊ भन्यो त्यो बलात्कारको मुद्दामा हदम्याद नघटाएपछि मैले बलात्कार गरेको रहेछु र हदम्याद गयो भने त मुद्दा दर्ता हुँदैन अनि त्यसमा चाहिँ हदम्याद हद हिजो उम्मेदवारको विरुद्धमा दाबी विरोध गर्ने र त्यो उम्मेदवारी रद्द गर्ने हदम्याद निर्वाचन आयोगको गयो भने अब निर्वाचन आयोगले कुन कानुनको आधारमा मेरो उम्मेदवारी रद्द गर्ने खोइ हदम्याद निर्वाचन आयोगले जुनसुकै बेला नि उम्मेदवारी खारेज गर्न सक्ने त्यो अधिकार निर्वाचन आयोगलाई एकैछिन निर्वाचन आयोगलाई जुनसुकै बेला पनि त्यो उम्मेदवारी रद्द गर्न सक्ने अधिकार हुने हो भने तपाईँले यति दिनभित्र किनभने उम्मेदवारको योग्यता भनेपछि उम्मेदवारको अयोग्यता पनि चाहियो अब कुनै कानुनले यो योग्य नभए अयोग्य नभएको भनेर हामीले अहिले जुन सतासी भन्यौँ र अहिले तपाईँले मेडिकल काउन्सिलबाट पारिश्रमिक आदि इत्यादि गर्नुभएको थियो भने यो कानुनले त्यो कानुन त अघि नै थियो नि मैले उम्मेदवारी दर्ता गर्दै गर थियो र त्यतिखेर निर्वाचन आयोगलाई इग्नोरेन्स अफ ल इज नो एस्कियोस् जतिसुकै खेर यो उम्मेदवारी दर्ता गर्न पाइने रद्द गर्न पाइने हो भने यति दिनभित्र दाबी विरोध गर्नुपर्छ यति अहिले त्यो दाबी विरोध निर्वाचन आयोगले तोकेको समयभित्र दाबी विरोध आयो आएन अनि अब अहिले मतदानको बेलामा कसैको उजुरी बिना र तपाईँले मलाई उम्मेदवार हुन योग्य छस् भनेर उम्मेदवारीको प्रमाणपत्र दिनुभएको छ मेरो त्यो प्रमाणपत्र रद्द गर्ने अब तपाईँको के अधिकार मलाई उम्मेद्वारको प्रमाणपत्र त दिनुभयो होइन भने त म त्यतिकै त उम्मेदवार होइन भने त्यो उम्मेदवारीको प्रमाणपत्र के भयो त्यस त्यो दाबी विरोध गर्ने जो समयावधि हो त्यो समयावधिभित्र परेका उजुरीबारे निर्वाचन आयोगले छान निर्णय गर्न सक्छ होइन त्यो त्योभन्दा पछाडि आएका उजुरीमाथि त्यो छानबिन गरेर यो प्रकारको अधिकार आयोगलाई भन्ने हो र हो र फेरि के भने निर्वाचन आयोगले छानबिन गर्ने उजुरी परेर तपाईँ मनसेर पाँच गते छानबिन गरेर म निर्वाचित भइसक्यो अरे तपाईँ अब अब निर्णय गर्ने तपाईँ तपाईँले तो तोकिएको समयभित्र त्यो निर्णय किन गर्नु तपाईँले मलाई उम्मेद्वार हुन योग्य देखेर प्रमाणपत्र दिनुभएको छ र अब उम्मेद्वारको विरुद्धमा दाबी विरोध गर्ने योग्यताको बारेमा छलफल गर्ने समय सिद्धियो यतिखेर त्यसैले मैले भने यो नो नट अगेन भनेको अहिले अगे यो पम्फा भुषाल अथवा ए यस्तै प्रवृत्तिहरूलाई अगाडि बढाउनका लागि यो काम कार्यवाही जुन त्यो लाभको पद हो या होइन होइन एकैछिन है लाभको पद हो या होइन निर्वाचन आयोग निर्कल गरिदिनुहोस् भनेर जुन दिएको निवेदन छ त्यो माथि निर्वाचन आयोगले कुनै पनि वास्ता नगर्नु चाहिँ त्यही नै उसको बदनियत थियो भनेर उहाँहरूको जो तर्क छ नि निर्वाचन आयोगलाई बाध्यता रहन्छ कि रहँदैन त्यसरी एउटा निवेदन गइसकेपछि यो तपाईँको लाभको पद हो या होइन भनेर निर्ल गरिदिनुपर्ने बाध्यता चाहिँ उसलाई रहन्छ कि एकछिन उहाँले निर् इम्प्लाइडले मौन सम्मति लक्षण एक्सप्रेस र इम्प्लाइड मैले तपाईँलाई निवेदन दिएँ म मेडिकल काउन्सिलमा तलब भत्ता जागिर खाँदिनँ तर कहिलेकाहीँ बैठकमा गए बापत गाडी चढ्ने अथवा बैठक भत्ता सत्ताको कुरा गर्छु मेरो लाभको पद हो कि होइन तपाईँ निर्णय गरिदिनुहोस् भनेपछि मेरो मैले लिएको म बसेको लाभको पद होइन भनेर तपाईँले निर्णय गर्नुभयो एकछिनलाई मान्नुहोस् है फेरि कसरी भन्ने हुन्छ तपाईँले निर्णय गर्नु कसरी निर्णय गर्नुभयो मैले निवेदन दिएँ मेरो निवेदन तपाईँसँग छ तपाईँले मलाई उम्मेदवारको प्रमाणपत्र दिनुभयो भनेपछि लाभको पद होइन रहेछ नि त प्रमाणपत्रै दिनुहुन्न यसमा निर्वाचन आयोग चुक्यो होइन चुक्यो चुक्यो हो होइन फेरि पनि रोहितजी नो नट नटेन गरे यो आग्रह पूर्वाग्रह दुराग्रह र दुष्टमतीको काम हो यो निर्वाचन आयोग त्यसो हो भनेदेखि अहिले जे भइरहेछ नि यसबाट थप के के हुँदै जाला तपाईँले के देख्नु भएको छ तपाईँ एकजना वरिष्ठ अधिवक्ता मात्रै नभएर एकजना राम्रो विश्लाषक पनि हो तपाईँ अब फेरि पनि म निवेदन गरौँ अहिले हाम्रो मुलुकमा विधिको शासन नै रहेन निर्वाचन आयोग निर्वाचन आयोगै रहेछ किनभनेदेखि संविधानको धारा दुई सय उनासत्तरीले समान राजनैतिक विचारधारा भएका मानिसहरूले राजनैतिक दल खोलेर जनताको अभिमत लिन जान पाउँछन् भने अहिले समान राजनीतिक विचारधारा भएका राजनीतिक दलहरू होइन कि असमान विचारधारा भएका राजनैतिक दलहरूको जुन ठगबन्धन छ म ठगबन्धन भन्छु यसलाई त्यसमा नेपाली काङ्ग्रेसले माओवादीलाई माओवादीले नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस र माओवादीले यो के अरे समाजवादी एकता यो कलम पार्टीलाई भोट दिनुपर्छ भनेपछि जनताको राजनीतिक विचार तिम्रो राजनीतिक विचारधारा अन्तर्गत संविधानले निर्धारण गरेको राजनीतिक विचारधारा अन्तर्गत तपाईँ राजनीतिक दल होला म राजनीतिक दलको सदस्य छैन मेरो विचार त छ नि म संवैधानिक राज संस्था मान्छु हिन्दू राष्ट्र मान्छु अखण्ड नेपाल मान्छु तपाई होइन अहिले सङ्घीयताको निकै आदि इत्यादि मान्नुहुन्छ एक थरी नेपाली कांग्रेस भित्रकै मान्छेहरु पनि धर्म सापेक्ष मान्छन् पुष्पकमल दाहालजीहरू होइन धर्म भनेको अफिम हो भनेर गाई काट्न पाउनु पर्छ भन्ने कानुनको कुरा पक्षमा कुरा गर्छन् कुन विचारधाराको लागि कसको लागि निर्वाचन गर्दैछ यो निर्वाचन आयोग यस्तो पनि निर्वाचन आयोग हुन्छ यो संविधान अन्तर्गत है फेरि त्यसै कारण हिजो राजा महेन्द्रले निर्दलीय पञ्चायती व्यवस्था ल्याउँदा त विचार र अभिव्यक्तिको स्वतन्त्रता पाइएन राजनीतिक दल खोल्न पाइएन भनेर सँगौँ नारा ना जुलुस आदि इत्यादि भए आज चालिस पचास वर्ष पुगेपछि त ठ्याक्कै राजनीतिक विचारधारा त समाप्त हो नि फेरि त्यति मात्रै होइन हिजोको नेपाली काङ्ग्रेसको घोषणापत्रमा संविधान प्रतिको साझा अवधारणा निर्माण गर्ने भनेर लेखा छ तपाईँले हेर्नुभयो भने अझै पनि यो संविधानप्रति नेपाली जनताको साझा अवधारणा रहेन रहेछ र यसलाई राष्ट्रिय सहमतिको विषयमा ल्याउँछौँ आदि इत्यादि भनेर घोषणापत्रमा लेख्नुभयो अलि तल मास्ति रक्ष गएर के गर्नुभयो भने केपी शर्मा ओलीको टाइममा त सर्वसत्तावाद ल्याउने कुरा भयो भन्नु अनि कोपी शर्मा केपी शर्मा ओलीले सर्वसत्तावाद ल्याउँदा त माधव नेपाल र पुष्पकमल दाल त केपी ओलीजीसँगै हुनुहुन्थ्यो अनि अब अहिले त्यो सर्वसत्तावाद चाहिँ प्रचण्ड र माधव नेपालको लागि चाहिँ सर्वसत्तावाद ठगबन्धन भएर सिद्धियो केपी शर्मा ओलीको चाहिँ जारी छ यो गाई जात्रामा यो निर्वाचन भएको छ भन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् धन्यवाद नमस्ते हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार